हाम्रो ब्यालेन्स आउनर एकदमै रेडी भइसकेको छ, अवस्था भइसकेको छ। त्यही भएर यहाँनिर मान्छे अलिक छुट्टी मजाले देखाइदिन्छ है। अब आउनर रेडी मात्र हुन्छ हाम्रो ब्यालेन्स आउँछ चाहिँ यता सबै जनता। हामी झन् हाम्रो देशको फ्युचरलाई हेर्ने भने हामी कस्तो आठुर त्यो आउनै भएन। भाइ मेरो नाम थाहा छ को त्यो बिग फ्यान भन्ने दिदी हालिदिनु न धन्यवाद दाई। तर कुन च्यानल हो ब्यालेन्स आ? ओ क्यामेरा अन भयो। गुड मर्निङ एभ्री वान वान्स सेकेन्ड एन्ड वेलकम ब्याक टु माई च्यानल वान्स सेकेन्ड अल माई युट्युब फ्यामिली। सो यसमा बयास क्या 01 ब्याक हुन नि ब्लग धेरै मेरो ब्लग नबनाएको अनि आज चाहिँ यसो ब्लग बनाए नि भनेर मुखसुख पनि नछैन भर्खरै उठ्यो। अनि आज चाहिँ हाम्रो यहाँ 8:30 बजीतिर हाम्रो काठमाडौँको मेयर साहब ब्यालेन्स आउँदै हुनुहुन्छ भन्ने सुने छु। सुने भन्नाले त्यो बाहिर तासे छ अब एलएससी, अनि त्यहाँ चाहिँ एउटा पार्क खोलेछ क्या, त्यहाँ चाहिँ अब बच्चाहरू खेल्नु आएको त त्यो बस्नलाई पार्क खोलेको छ। यही साइडमा एकैछिनमा त्यो हाम्रो गेट ठ्याक्कै त्यही नजिकै हो, अनि वा आउँदै हुनुहुन्छ भन्ने सुने छु। सो त्यही भएर आज ब्लग स्टार्ट गरेँ होइन। अनि कस्तो त्यो बोलन कस्तो कस्तो लगाइरहेको छ देखेपछि ब्लग बनाएपछि त सुन्दैन। अनि वा ब्यालेन्स आउनुभयो भने हाम्रो मेयर साहब आउनुभयो भने अफकोर्स म तपाईँलाई देखाउँछु, किनभने सबैको जल्दो बल्दो होइन भनौँ न अहिले हाम्रो एकदमै रोजाको मेयर साहब हुनुहुन्छ। सो म पनि उहाँलाई हेर्नलाई एकदम आतुर छु। सो तयार पनि अफकोर्स होला सुतै नै हो। अनि कपाल सबल यो काटेको छैन, जङ्गली भएर बस्यो हजुर, यो यस्तो भइसक्यो साइड साइडको कपाल फाल्नु पर्ने मासुको जोल। अनि आजकल त एउटा कुरा म केही अहिले त्यो सोसियल मिडिया एपहरू के मसँग भएको भनेको त्यो युट्युब मात्र, फेसबुक, इन्स्टा, टिकटक, ट्विटर अनि के हो त्यो मेसेन्जर सबै फालिदिएको मैले कति 2-3 हप्ता जति मैले नसम्म। तर मजा आउँदो रहेछ कि त्यो फेसबुकको दिनभरि त्यो मिम सेयर हानेछ, बसेछु मिम सेयर हान्छु बसेछु इत्यादि हाँस्दा हाँस्दा त्यो गाला दुखेर मेरो त्यो गाला चौडी परिसकेको त्यही यता त्यस्तो भइसक्यो त्यो हाँस्दा हाँस्दा क्या। त्यही भएर अगाडि ब्रेक लिउँ भनेर त्यो फेसबुक सेसबुक फालिसकेको थियो, तर त्यो फेसबुक इन्स्टा टिकटकहरू फालिसकेपछि उता गाला धुने रहेछ। त्यो अस्ति भर्खरै हाम्रो नगरपालिका मुख पनि के हुन्छ नगरपालिकाहरूले के अरे त्यो चौधरी ग्रुपमा चाउचाउ वाइवाईमा चाहिँ केही त्यस्तो केही खराब या केही त्यस्तो केही देख्नु भएको रहेछ। त्यही भएर त्यो चाउचाउले चाहिँ लाइक ब्यान जस्तो लाइक त्यो पसलमा जति पठाएको त्यो चाहिँ रिटर्न लिनु भनेर त्यस्तो न्युज भइरहेको रहेछ फेसबुकतिर चलिरहेको छ। मलाई पुरै थाहै छैन भने अनि म त पुरै वाइवाई किन्न गएँ पसलमा गएँ, आन्टी चाउचाउ दिनु न भने कुन भन्थ्यो वाइवाई भने मैले वाइवाई भने 3-4 चोटि सोध्छ किन यस्तो रियाक्ट गरेको भने जस्तो फिल भएको थियो कि त्यो पसल कन्दीले अझै दिनुभयो मलाई। अनि धेरै आयो अनि टक्क पकाइरहेको थियो अनि दिदी आएको मलाई ओ त्यसले किन वाइवाई लिएर आएको मर्छ त भन्छ ल कसरी मर्छ अहिले त न्युजलाई थाहा छैन भने अब कहाँ त थाहा हुँदैन त्यो युट्युबमा त त्यो त्यो सानो सानो सर्छ क्लिपहरू चाहिँ युट्युबमा खासै हाल्दैन कि। त्यही माथि म युट्युबमा त्यस्तो न्युजहरू चाहिँ फ्लगिङ म यसो हेर्ने भने त्यो ब्लगिङहरू ट्राभलिङहरू हेर्छु होइन। त्यही भएर काहीँ न काहीँ अब त्यो सोसियल मिडिया भनेको युज गर्न जाने भने आफ्नो बेनिफिटको लागि रहेछ, अब युज गर्न जानेन भने चाहिँ अब त्यही नै हो त्यो। त्यही भएर टाइम मिलाएर चाहिँ जुस त्यो युज गर्नै पर्ने रहेछ जस्तो लाग्छ। कस्तो हात दुखेकै छ नि त्यो कोरोना मतलब त्यही नै हो। अनि हेर्दै गर्नुहोस् अहिले हाम्रो मेयर साहब आउनुभयो भने अफकोर्स सर म चाहिँ यस्तो हालतमा जान लाग्छ त्यहाँ हाम्रो आन्टी मेकअप गर्दै हुनुहुन्छ नि ब्यालेन्स अहिले त्यो कतै हेर्छ कस्तो अन्त कति मान्छे त थाहा मासेको छ मेकअप गर्दै बसिराख्नु भएको छ नि त्यहाँ अन्त कतै त्यो ब्यालेन्स हेरिहाल्छु सधैँ फोन आयो सरलाई तब चाहिँ हाम्रो ब्यालेन्स आउनर एकदमै रेडी भइसकेको छ, अवस्था भइसकेको छ। त्यही भएर यहाँनिर मान्छे अलिक छुट्टी मजाले देखाइदिन्छ है। अब आउनर रेडी मात्र हुन्छ हाम्रो ब्यालेन्स आउँछ चाहिँ यता टक्कलारी स्पेसमा आउनुहुन्छ होइन। आएपछि म तपाईँलाई ड्याक्कै देखाइहाल्छु है। अहिले चाहिँ आउनु भएको छैन सर, यहाँ यस्तो धेरै मान्छेहरूको भिड देख्न सक्छन् जनताहरू होइन। यस्तो छ नि हाम्रो ब्यालेन्स हाम्रो मेयर साहबको के अरे म त्यो थाहै छैन कसरी गर्नु पर्ने हो त्यो सधैँ त्यो कुरो म त्यस्तो छु। ल हाम्रो ट्राफिक सरले चाहिँ यहाँ बाइक बेचिसक्नु चाहिँ क्रस फायर होइन सर। हाम्रो ब्यालेन्स आउनुहुन्न किन
तेरिका मासुले यति धेरै मान्छ आज बालेसालाई आउनु हुन अरे मासु त फर्स्ट इम्प्रेसन नै खराब भयो नेपाली भनेर देखाइहाल्नु पर्छ क्या हो त्यस्तै भयो देखाएर यति धेरै मान्छेहरू यहाँ हेर्नु भएको यति धेरै वेलकम गर्नलाई होइन बालेन्सालाई हेड नजर हेर्ने भने त हाम्रो आन्टी पनि अघि भर्खर मेकअप गरेर आउनु भएको थियो यस्तो कमाउँदो रहेछ खोइ अघि यहाँनिर यति धेरै क्यामरामेनहरू थियो त कहाँ गयो खै गएछ यहाँनिर आफ्नो आफ्नो त्यो क्यामरामा त आफ्नो आफ्नो सुधार्न थालेछ मासु त त्यो त्यस्तो चाहिँ नगर्नु पर्ने थियो है हाम्रो मियो साहबले मासु त मुख छाड्ने सानोमा चाहिँ यहाँनिर नजरा चाहिँ देखाइदिन्छु यस्तो मिठो होइन यहाँनिर के लाइटहरू चाहिँ जोड्नु भएको छ यहाँनिर होइन बच्चाहरू खेल्ने होइन बच्चाहरूमा रहेन अब म पनि आएर खेल्छु यहाँनिर होइन यस्तो क्यामरामेनहरू यहाँनिर होइन अब बाले सार्न आउनु भएर एकदम टपजना जोर लगाउँछ है भाइहरू यहाँनिर खेल्दा छ होइन यसरी मजाले खेल्न आउँ रहेछ मजाले अब हामी पनि बिस्तारै आएर खेल्नु के हो तिम्रो नाम उहाँ को हुनुहुन्छ आउट अफ एरियाका सबै जनताहरू सबजनाले खिचिरहेको छ अब यहाँ चिया खान पाइन्छ बाल्नु साथ हेर्न पाएन अब चिया खाएर गयो त्यस्तो मेरो भाइ अब यहाँ चाहिँ चिया खाइदिनु पर्छ पाक्क लागेर चिया खाँदै हुनुहुन्छ होइन हो ल मेरो भाइ यहाँ भाइ मेरो नाम थाहा छैन को त्यो बिग फ्यान भन्ने चिया खानुपर्छ पक्का लगाएर यहाँ भाइ त्यो कब्जी गरेर पिउने हो पिउने खाने सबै गर्ने क्या चिकन पहिला सुरु पङ्कला रहेछ यसमा खाने हो के फोन गर त जाउ त ल्याउनु गर त्यहाँदेखि भाइ पक्का लगाएर अब यो चिया चिया हान्नुपर्ने हुन्छ होइन यो के हो पानी मार्नु छ कसले हाल्नु न ए ल दिदी हालिदिनु न धन्यवाद अर्को नै हालिदिनु न के हो यो सबै ठाउँ हालिदिनु अरू के पाइन्छ के हो के लगाउने त अनि उता गएर मिठो हान्यौँ ल खै कहाँ बसेर हान्यौँ अब बिर यो चिया चाहिँ हालिदिनु पर्छ होइन त्यसपछि सबजना भाग अङ्कल चिया खानुभयो हो ल खै खाँदै हुनुहुन्छ है सब मजाले आएर चिया खानु पर्छ होइन चिया अरे कफी हो चिया भन्दै गर्दा यानिक भाइ कस्तो चसाएन जाँदा यानिक भाइ त्यो एउटा एउटा चम्चा लिएर आइज गर्नु पऱ्यो क्या सोधेन पहिला सुन चिया खाइसक्छ बालेन्साहरू आउनुहुन्छ मैले यसरी हाम्रो अन्त्यहरू पुरा साथीले सजाएर आउनुभएको थियो थैत सबैको आशा निराशा एक चम्चा पानी डुबेर मर गया रहेछ सेम ऊ वा बालेन्सा त बालेन्सा ओ सेम टु सेम बालेन्सा बालेन्सा देख्न पाएँ नि त मासु ऊ त्यहाँ हेर्नु न फाइनली हाम्रो कस्तो हाम्रो यो पनि सक्यो होइन खाइसक्यो अब उता जानुपर्छ पाक्का लगाएर अरू के खाना पाइन्छ त्यो पनि सबै खाइदिनुपर्छ कि आज त सबै नछाउने अन्त पनि फ्रीको चिसो त कहाँबाट छोड्छ त्यो पुरै छोडिदिउँ न यो कहाँ राख्ने हो दिदी यो कहाँ राख्ने यही राखिदिउँ हस् ल यहाँ चाहिँ हाम्रो दाई तपाईँहरू कुन च्यानल हो म पनि एउटा मिडिया सपना ठुलो होइन तर अपकमिङ हो क्या दाई सर त्यही अब यहाँनिर के खाना पाइन्छ दाई के दिदी यहाँ के खाना पाइन्छ अरू फ्रीको चिज फ्रीको चिज सबै खाइदिने हो अब तर खाइसक्यो अब नखानेर है सबै खाइसकेको चिज मारेर चाहिँ अब चाहिँ गरेर जानुपर्ने हुन्छ सरहरू हाम्रो बालेन्साले निराश पार्नु भएन खै आउनै भएन कस्तो हेर्ने हामी झन् हाम्रो देशको फ्युचरलाई हेर्ने भने हामी कस्तो आठुर थियो आउनै भएन यस्तो गर्नु हुँदैन थियो मेकअप गरेर बिचार हाम्रो बालेन्साको लागि मेकअप गर्नु
मेकअप लगाएर बाह्र माझ्नु पर्यो मेरो सर राएर नै मजा गराएर खाना खान लाग्छु अहिले। अनि यहाँ भङ्गुरको मासु फेभरेट हो कि मेरो, तर खानै नसक्यो दुई तिन पिस भयो वाक भएर, आजको खाना खानै नसक्यो, यत्तिकै हो, यत्ति खाइदिउँ भनेको यति खाँदै। अनि त्यही हो हाम्रो ब्यालेन्स आज अझ त आउनु भएन होइन, किनभने यस्तो रहेछ त्यसको रिजन चाहिँ, त्यो मैले त्यहाँ एउटा अङ्कललाई सोधेको थियो, त्यो प्रोग्राम जसले अर्गनाइज गरेँ, अनि उहाँले चाहिँ बालेन्सालाई सिधै भेट्नु भएन रहेछ क्या, बालेन्साको को चेला कोलाई भेट्नु भएको रहेछ क्या। अनि त्यसपछि हिजो बालेन्साको हाम्रो मेयर साहबको कता कति धेरै प्रोग्राम थियो रहेछ होइन, सो त्यही भएर चाहिँ आउनु नभएको रहेछ होइन। सर राई दाजु ब्लग चाहिँ म यहाँनिर इन गर्न आएको, लास्ट गर्मी छ भने नाचुको जो म त नाङ्गे बुटुङ्गै भन्नु पर्छ आज, सो लास्ट चाहिँ अट्टी गर्ने, फेरि मुनि त लगाएर बसिरहेको छु है, फेरि त्यस्तो नखोज्नु नि, फेरि माथिबाट नाङ्गे बुटुङ्गे, फेरि डन्ट थिङ नेगेटिभ है, डन्ट थिङ नेगेटिभ। तपाईँहरू यो ब्लग फेसबुकमा हेर्दै हुन्छ होला, यु गाइज वान अ पार्ट अफ माई लाइफ, देन यु गाइज गो एन्ड सपोर्ट मी इन युट्युब अर अन युट्युब, आई डोन्ट नो, माई ग्राम इज भेरी पुअर, हाउएभर वी डोन्ट केयर देम मैन। Well, thank you so much for watching this vlog till the end. Yeah. See you again.